अभिवादन कृष्णको नाममा जय मसीह। अनौठो नमान्नु होला, यसको कभर निकाल्यो भनेर। यो क्यामेरामा त्यो कभर लाउँदाखेरि गीत गाएको जस्तो देखिन्छ भनेर नि, वचन बोल्दाखेरि अलिक सुहाउँदैन कि भनेर चाहिँ मैले त्यो कभरलाई निकालेको छु। जसले आइदिनु भयो तपाईँलाई पनि धन्यवाद। हामी परमेश्वरको सही वचनको समयमा आइसकेका छौँ। बिचमा अलिक खोकी लाग्न सक्छ, त्यसलाई अमर्थ नसोचिदिनु होला। कोरोना पनि होइन भनेर सोचिदिनु होला, होइन नै पक्कै। अनि यो फ्लू पनि होइन, अलिकति चिसो बढी लाग्छ कहिलेकाहीँ शरीरमा, त्यो भएर चाहिँ बेला बेला ड्राई खोकी कफ हुनसक्छ। तर विश्वास गर्छौँ परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ, उहाँको आत्माले सबै कुरालाई नियन्त्रण गर्नुहुन्छ। आमेन भन्नु सबैजनाले। र हामी सही समय परमेश्वरको वचनमा आइसकेका छौँ। वर्ड एन्ड बाइबल मिनिस्ट्री वचनको सङ्गतिमा मण्डली परिवारलाई, जसले हामीलाई सोसियल मिडियाद्वारा हेर्नुहुन्छ, उहाँहरूलाई पनि हामी स्वागत गर्छौँ। सबैले भनौँ वचनले के दिन्छ? सबैले भनौँ वचनले के दिन्छ? जीवन दिने परमेश्वरको वचनमा हामी आइसकेका छौँ। यो सुनौलो अवसरको लागि परमेश्वरलाई पनि धन्यवाद। र सञ्चालक दास वरुण भान्जालाई पनि धन्यवाद। र विशेष गरी यहाँहरू सम्पूर्णलाई धन्यवाद, कारण हजुरहरूले आफ्नो व्यक्तिगत प्रार्थनामा याद गर्नु भएर हामी स्वास्थ्यमा धेरै तन्दुरुस्त भइसकेका छौँ। प्रभुलाई यो कुरोबाट धेरै धेरै महिमा भएको होस्। र आज विशेष गरी हामी परमेश्वरको जिउँदो वचन एउटा सिरिजमा सुन्न गइरहेको छौँ। अनि यो आजको विशेष सिरिज चाहिँ मेरो जीवनकालको पहिलो सेवाकाईको आफ्नो अनुभवहरू, आफ्नो जिम्मेवारीहरूमा मैले पाएका के अनुभवलाई आजको विशेष यो सेवाकाईको एउटा सिरिजमा मैले ढाल्न लागिरहेको छु। अनि गएको साता पनि अथवा गएको केही दिन पनि मैले आजभन्दा 15 वर्ष अगाडि जुन सेवाकाई मेरो आफ्नो सेवाकाईको आरम्भमा मैले पाएको एउटा जिम्मेवारी थियो, त्यो सेवाकाईको अनुभव मैले आजभन्दा केही हप्ता दिन अगाडि पनि मैले गर्ने मौका पाएको छु। अनि यही सन्दर्भलाई मैले विशेष आजदेखि लिएर यो अगस्त महिनाभरि परमेश्वरको यो सिरिजमा वचन सुन्ने मैले यानि कि बोल्ने मैले यहाँ निर्णय गरिसकेको छु। अनि मलाई विश्वास छ परमेश्वरको आत्माले मलाई सहायता पुर्याउनु हुनेछ। अनि तपाईँहरूको आफ्नो प्रार्थनाले पनि मलाई सहायता पुर्याउनु हुनेछ। अनि विशेष गरी यो वचनको शीर्षकमा अथवा यो एउटा सिरिजमा रहेर हामी धेरैवटा कुराहरू बुझ्न गइरहेको छौँ, सुन्न गइरहेको छौँ। अनि हामीले यो वचन सुनेर हाम्रो जीवनमा एप्लाई यानि कि हाम्रो आफ्नो जीवनमा हामी यसलाई लागू गर्न गइरहेको छौँ। हालेलुया, हालेलुया। र विशेष गरी आज चाहिँ हामी एउटा सिरिज मत्ती सुसमाचारको पुस्तक म्याथ्यू च्याप्टर 18 मा रहेर हामी 18 अध्यायमा रहेर विशेष आजको वचनको सिरिजलाई हामी सुरु गर्न गइरहेको छौँ। आजको वचनको सिरिजले चाहिँ के भन्छ? विशेष विषयले भनेदेखि स्वर्गीयको राज्यमा सबैभन्दा महान को हो भनेर। हालेलुया। स्वर्गीयको राज्यमा सबैभन्दा महान को हो भन्ने सिरिजमा रहेर विषयमा रहेर आजको वचनलाई, आजदेखि नै अगस्त महिनाको वचनलाई हामी सुरुवात गर्छौँ। जब तपाईँले मत्ती सुसमाचारको पुस्तक 18 अध्यायमा जानुहुन्छ, यानि कि मर्कुसको पुस्तक तपाईँ 9 अध्यायमा जानुहुन्छ, यानि कि तपाईँ लुका सुसमाचारको पुस्तक तपाईँ 9 अध्यायमा नै तपाईँ जानुहुन्छ। यो तीनवटा सुसमाचारीय पुस्तकहरूमा यो ठुलो को हो यानि कि महानको एउटै शब्दलाई यो सुसमाचार लेख्ने व्यक्तिहरूले दुईवटा शब्दमा यहाँनिर लेखेको हामी पाउँछौँ। महान को हो यानि कि ठुलो को हो। महान र ठुलोलाई एउटै पर्यायवाचक शब्द यानि कि सेम सिनोनियम हो भनेर हामी बुझ्न सक्छौँ। यो मत्तीले चाहिँ यहाँ लेख्दाखेरि स्वर्गीयको राज्यमा सबैभन्दा महान को भनेर प्रश्न गरिएको छ भने लुका र मर्कुसले चाहिँ सबैभन्दा ठुलो को हो भनेर येशू ख्रीष्टलाई प्रश्न गरेको कुरा हामी पाउँछौँ। तर जब हामी यहाँ मत्तीमा आउँछौँ, मत्तीमा चाहिँ चेलाहरूको समूहले येशू ख्रीष्टलाई
प्रश्न गरे भनेर मत्तीले उल्लेख गरेको छ भने लुका र मर्कुसले त्यो बताएको छ। जब कफरनहुमको यात्रा गर्दै गर्दाखेरि जब एउटा घरमा यीशु र उहाँको चेलाहरू आइपुग्नुहुन्छ तब त्यो बाटोमा चाहिँ चेलाहरूले चाहिँ आफ्नो मनमा यानी कि उनको बीचमा चाहिँ बहस भएको कुरा यानी कि वार्ता भएको कुराहरू विवाद भएको कुराहरू चाहिँ येशू ख्रीष्टले थाहा पाउनुहुन्छ। त्यो विवाद चाहिँ के को विवाद थियो रे, यानी कि त्यो बहस चाहिँ के को बहस थियो रे भन्दाखेरि चाहिँ येशू ख्रीष्टले हामीलाई मर्कुस यानी कि 9 अध्याय, लुका यानी कि 9 अध्यायमा बताएको हामी पाउँछौँ कि चेलाहरू एकापासमा चाहिँ भन्दै थियो हामी बीचमा चाहिँ सबैभन्दा ठुलो चाहिँ को हो। चेलाहरूले एकापासमा भनाभनी भइरहेको थियो, विवाद भइरहेको थियो कि सबैभन्दा ठुलो चाहिँ को, ग्रेट चाहिँ को हो हामी बीचमा भन्ने प्रश्न चाहिँ यहाँनिर गरेको हामी पाउँछौँ। तर जब तपाईँ यहाँनिर मत्ती सुसमाचार 18 अध्यायमा आउनुहुन्छ यहाँ चाहिँ चेलाहरूले येशू ख्रीष्टलाई जब त्यो घरमा भेला भइसके पछाडि सोधेको कुराहरू हामी पाउँछौँ कि सबैभन्दा महान चाहिँ को हो भनेर। कि येशू ख्रीष्टले यो प्रश्न चेलाहरूमा आउन अगाडि येशू ख्रीष्टले आफ्नो जीवनकालका सबै भविष्यवाणीहरू चाहिँ उहाँले एक पटक गरेर दोस्रो पटक गरेर उहाँले बताइसक्नु भएको थियो कि मानिसको पुत्र यानी कि परमेश्वरको पुत्र चाहिँ आज यो पृथ्वीमा मानव भएर जन्मिसके पछाडि उहाँ चाहिँ मरिनुपर्छ, उहाँ गाडिनुपर्छ, तेस्रो दिन तेस्रो रात पछि उहाँ बौरी उठ्नुपर्छ भन्ने कुराहरू सबै कुराहरू चेलाहरूलाई बारम्बारको भविष्यवाणीमा उहाँले बताउनु भएको थियो। अनि यो कुराले गर्दाखेरि चाहिँ चेलाहरूको मनमा के कुराहरूको बहस हुँदै थियो भने अब येशू ख्रीष्ट हाम्रो गुरु, हाम्रो प्रभु हामी बीचबाट जाँदै हुनुहुन्छ, हाम्रो बीचबाट उहाँ टाढिँदै हुनुहुन्छ, त्यस पछाडि यो पृथ्वीमा यो सबै कार्यहरू गर्ने यी सबै कुरोको जिम्मेवारी चाहिँ कसलाई दिन्छ होला। यानी कि ख्रीष्ट येशूको अगाडि चाहिँ परमेश्वरको अगाडि चाहिँ अथवा प्रभु हाम्रो गुरुको अगाडि चाहिँ सबैभन्दा महान चाहिँ यो 12 जना मध्ये यानी कि हामी 12 जना मध्ये चाहिँ को हुन्छौँ होला भन्ने कुराहरू चाहिँ त्यो 12 जना चेलाहरूको बीचमा ठुलो बहस चल्दै थियो। सायदै उनीहरूको आफ्नो विचार र शैलीमा यहाँनिर उनीहरूले सोचेको थियो होला कि तपाईँले यो कुराहरू पाउनुहुन्छ। अहिले हामी यहाँ यसको भित्री कुरालाई हामी हेर्न सक्छौँ या हामी अलिकति अध्यायलाई पढिदिउँ ल। 18 अध्यायको 1 पदले भन्छ, तपाईँको आफ्नो बाइबल छ भने पल्टाउनुहोस्, सुन्नुहोस्, छैन भने मलाई ध्यान दिएर सुन्नुहोस्। त्यही समय चेलाहरू यीशुका आएर सोधे स्वर्गको राज्यमा सबैभन्दा महान को हो। तब 2 पदले भन्छ उहाँले एउटा सानो बालकलाई नजिक बोलाएर, सुन्नुहोस् है यहाँनिर मिठो कुरा यहाँ छ, उहाँले एउटा सानो बालकलाई नजिक बोलाएर तिनीहरूको माझमा उभ्याउनु भयो। द मिडेस्ट अफ डिसाइपल उनीहरूको माझमा बीचमा उभ्याउनु भयो। अनि 3 पदले भन्छ र भन्नुभयो साँच्चै म तिमीलाई भन्दछु मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्तै भएनौ भने कहिले स्वर्गको राज्यमा पस्ने छैनौ। तब 4 पदले भन्छ विशेष गरी हामीले आजको वचनको शीर्षकमा रहेर जसले यो सानो बालक जस आफूलाई नम्र तुल्याउँछ त्यो स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ। सबैले भन्नुहोस् आमेन। यो स्वर्गको राज्यमा सबैभन्दा महान भन्ने आज हाम्रो आजदेखि उताको वचनको सिरिज हो। तर आजको विशेष वचनको शीर्षकले चाहिँ नम्रता यानी कि ह्युमिलिटी भन्ने कुरालाई आज हाम्रो बीचमा विशेष गरी यो खण्डले दर्शाउँछ। अब मैले अघि तपाईँलाई बताउँदै थिएँ चेलाहरूको बहस चाहिँ अब ख्रीष्ट येशू गइसके पछाडि हामी बीचमा चाहिँ को ठुलो हुने, हामी 12 जनामा चाहिँ को ठुलो हुने भन्ने उनीहरूको आफ्नो बहस थियो, वार्ता थियो, उनीहरूको विवाद थियो। सायद हामी यस्तो किसिमको पिक्चरलाई यानी कि चित्रलाई हाम्रो आफ्नो मस्तिष्कमा, आफ्नो दिमागमा यतिखेर आफ्नो मनमा ल्याउन सक्छौँ। सायदै यहाँनिर सबै कुरो स्पष्ट लेखेको छैन त्यो चेलाहरूको बहस के थियो भनेर, उनीहरूको विवाद चाहिँ के थियो। मात्र एउटै कुरो मात्रै
धर्मशास्त्रले यहाँनिर पुष्टि गराएको छ। एक आपसमा हामी बीचमा चाहिँ को चाहिँ महान हो, को चाहिँ ठुलो हो, यति कुरालाई दर्शाएको छ। तर हामीले यो पिक्चरलाई, यो महान भन्ने कुरालाई, ठुलो भन्ने कुरालाई हामीले सोच्दै गर्दाखेरि सायद चेलाहरूको बीचमा एक आपसमा भन्दै थियो होला, पहिला यीशुले कसलाई बोलाउनु भयो उहाँको पछि हिँड्नको निम्ति। सायद पत्रुसले भन्दै थियो होला, पहिला त मलाई बोलाएको थियो। सायद मत्तीले त्यो भन्दै थियो होला, मलाई बोलाएको हो। सायद याकुब, यूहन्ना, विभिन्न ती चेलाहरूले आफैले भन्दै थियो, पहिले त मलाई बोलाएको, दोस्रोमा त मलाई बोलाएको हो। यूहन्नाले भन्दै थियो होला, पहिला बोलाएको कुरा होइन, तर बोलाइसके पछाडि कसलाई चाहिँ यीशुले धेरै माया गर्नुहुन्छ त्यो कुरोले महान ठहरिन्छ। यीशुले चाहिँ मलाई धेरै माया गर्नुहुन्छ भनेर यूहन्नाले भन्दै थियो होला। पत्रुसले त्यही भन्दै थियो होला, त्यसो होइन, ख्रीष्ट यीशुले यानी कि हाम्रो गुरु र प्रभुले को माथि चाहिँ मेरो मण्डली स्थापना गर्छु भन्नुभएको छ। के तिमीहरू माथि? होइन, म माथि। उहाँले मलाई भन्नुभएको छ, साइमन यानी कि सिमोन, तिमी चाहिँ पत्रुस हौ, तिमी चाहिँ चट्टान हौ, म तिमीमाथि मेरो मण्डली स्थापना गर्नेछु। मृत्यु र नरकको ढोकाहरू त्यसमाथि विजय हुने छैन। त्यो त मलाई भन्नुभएको हो। सायद यही किसिमको बहसहरू आज चेलाहरूको बीचमा, त्यो विवादहरू त्यो चेलाहरूको बीचमा उड्दै थियो। सायद एउटाले अर्कोलाई भन्दै थियो, उमेरले म ज्यादा छु, उमेरले म पाका छु, म त 60 वर्ष पुगे, तिमी त भर्खर 25 लाग्दैछौ। म त 40 पुगे, भर्खर तिमी त 20 वर्ष पुग्दैछौ। तिमी त नौजवान छौ, तर मेरो त आफ्नो छोराछोरीको श्रीमतीको अनुभवले म त म्याच्योर छु, परिपक्व भइसकेको छु। कसैले भन्दै थियो, तिमी त तिमी चाहिँ सानो वंशको परिवारको हौ, तर म त ठुलो वंशको हुँ। तिमी त कर उठाउने हौ, तर म त यहुदीको घरानाको हौ। तिमी शरीरमा त हट्टकट्ट छैनौ, तर म त शरीरमा हट्टकट्ट छु, ज्यानमा पनि ठुलो छु। सायद यो विभिन्न किसिमको विवादहरू त्यो चेलाहरूको बीचमा उड्दै थियो। शरीरको हाउभाउको कुरा, ज्ञानको हाउभाउको कुरा, उनीहरूको आफ्नो वंशको कुरा, उनीहरूको आफ्नो कुलको कुरा, ज्ञानको कुरा, धन र सम्पत्तिको कुराहरू उनीहरूको बीचमा उड्दै थियो। को अघि र कोही पछिको कुराहरू उनीहरूको बीचमा उड्दै थियो। तर येशू ख्रीष्टले यी बहस, यो विवाद भइरहेको समयमा येशू ख्रीष्टले उहाँहरूकै बीचमा भएका एउटा बालकलाई उहाँले ल्याउनु भयो। यहाँनिर के भन्नुभएको छ येशू ख्रीष्टले 3 पदमा आएर, यानी कि 4 पदमा आएर, जसले यो सानो बालक, जब तपाईँले यो 4 पदमा आउनु हुँदाखेरि नि, जब येशू ख्रीष्टले जसले यो सानो बालक, दुईवटा शब्दलाई अहिले ख्याल गर्नुहोस्, सानो अनि बालक, जसले यो सानो बालकलाई अथवा बालक चाहिँ आफूलाई नम्र तुलाउँदैन, यानी कि नम्र तुलाउँछ, त्यो स्वर्गीयको राज्यमा सबैभन्दा महान तुलाउने छ। नम्रता चाहिँ पछिको कुरा हो। तर यहाँनिर विशेष गरी हामी जहिले पनि चित्र हेर्दाखेरि, यो वचन पढिरहँदाखेरि हामी बालकको चित्रलाई विशेष गरी हामी अगाडि फ्रन्ट लाइनमा देख्छौँ। यहाँनिर के भनेको छ भने येशू ख्रीष्टले जसले साना बालकहरू झैँ आफूलाई नम्र तुलाउँछ। सानो बालक झैँ भनेपछि नम्र तुलाउने एउटा सानो बालक चाहिँ एउटा नम्रता हुन्छ। ऊ एउटा सानो छ, उसमा त्यो नम्रता हुन्छ भन्ने कुरोमा हामी बीचमा कि हाम्रो दिमागमा छिट्टो एउटा इमेज, सोच, विचारहरू आउँछ। तर यहाँनिर ओझेल परेको एउटा शब्द चाहिँ के हो भनेदेखिलाई चाहिँ नि, यहाँ सबैभन्दा ओझेल परेको शब्द चाहिँ सानो भन्ने शब्द हो। येशू ख्रीष्टले बालक मात्रै भन्नुहुन्थ्यो होला, तर येशू ख्रीष्टले यहाँनिर सानो भन्ने शब्द लाउनुको कारण चाहिँ नि, सायद त्यो 12 जना मध्ये पनि उहाँले पिक गर्नुहुन्थ्यो र कुनै व्यक्तिलाई, कुनै चेलाहरूलाई 12 जना मध्ये 1 जनालाई पिक गर्नुहुन्थ्यो होला। सबै त खराब थिएन होला, सबैजनाको मध्ये त्यो विवाद त उठेको थियो, अथवा त्यहाँ भिडमा अरू मानिसहरू पनि थिए होला। तर येशू ख्रीष्टले त्यो एउटा बालकलाई पिक गर्नुको कारण चाहिँ उनीहरूको नजरमा, उनीहरूको दृष्टिकोणमा, उनीहरूको विचारमा चाहिँ यस्तो किसिमको एउटा इमेज, एउटा चित्र ल्याउँदै हुनुहुन्छ नि,
एउटा शरीरमा पनि सानो भएको इमेजलाई उहाँहरूको बिचमा ल्याउँदै हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्छ कि एउटा सानो बालक झैँ आफूलाई जसले नम्र तुलाउँछ त्यो सबैभन्दा स्वर्गमा महान हुनेछ। हालेलुया, हालेलुया। त्यसको अर्थ चाहिँ के हो भने येशू ख्रीष्टले आफ्नो चेलालाई के भन्दै हुनुहुन्छ भने तिमीहरू आफ्नो शरीरमा पनि धेरै ठुला छौ, उमेरले पनि तिमीहरू धेरै ठुला छौ, ज्ञान र बुद्धिले पनि तिमीहरू ठुला छौ, तिमीहरूको आफ्नो कामले पनि तिमीहरू सबै ठुला छौ, तिमीहरूको आफ्नो कुल वंश ठुलो होला। तर तिमीहरूको बिचमा म एउटा बालकलाई म तिमीहरूको बिचमा ल्याउँदैछु। तर यो बालकलाई हेर, यो बालक अनजान छ, यो बालकको कुल के हो, यो बालकको ब्याकग्राउन्ड के हो, के यो बालक मसँग 3.5 वर्ष तिमीहरू जस्तै मसँग हिँडे, के शरीरमा यो बालक तिमीहरूभन्दा ठुलो छ यानि कि तिमीहरू सम्मानको छ, के यो ज्ञान र बुद्धिमा तिमीहरू जस्तै छ, के बोली र वचनमा के यो तिमीहरू जस्तो छ, छैन। यो सानो छ। त्यही भएर येशू ख्रीष्टले यहाँनिर त्यो सानो बालकलाई ती चेलाहरूको बिचमा ल्याउनुको कारण चाहिँ तिमीहरू चाहिँ आफ्नो विचारमा, सोच र आफ्नो पदमा, आफ्नो कार्यमा यो सानो बालक झै हुनुपर्छ। यो बालकले कुनै कुराको नि एक्सपेक्ट गरेको हुँदैन, कुनै कुराको चाहना गर्दैन। यानि कि येशू ख्रीष्टको भिडमा यो बालक पनि छ। अब कफरनहुमको यात्रा गर्दाखेरि येशू ख्रीष्ट जहाँ जानुभयो चेलाहरूको घुइँचो पछाडि लागिरहेको छ, भिडको पछाडि भिड उहाँको पछि लागिरहेको छ। त्यही पछि लाग्दाखेरि येशू ख्रीष्टका चेलाहरूले विवाद गर्दै थियो कि अब येशू ख्रीष्ट पछाडि यानि कि येशू ख्रीष्टको चेला हामी हौ, हामी बिचमा चाहिँ को महान हो, को ठुलो हो भन्ने कुरा थियो। तर त्यही भिडमा त्यो बालक पनि थियो, तर त्यो बालकको सोच विचार त्यो छँदै पनि छैन, उसको एक्सपेक्ट त्यो छैन, उसको विचार त्यो छैन, उसको चाहना त्यो छैन। त्यही भएर येशू ख्रीष्टले सानो बालकलाई लिएर उहाँले एउटा नमुना, एउटा इक्जाम्पल देखाउँदै हुनुहुन्छ। यो बालकले केही कुरोको एक्सपेक्ट गर्दैन, तर मात्र ऊ मेरो पछि लाग्छ। हालेलुया, हालेलुया। यो बालकको जस्तो किसिमको एक्सपेक्टेसन छ, जस्तो किसिमको एउटा उसमा त्यो चाहना छ, यानि कि उसमा त्यो विचार छ, उसमा त्यो इच्छा छ, त्यस्तै तिमीहरूमा पनि हुनुपर्छ। तिमीले एउटाले आफूलाई को ठुलो भन्ने विचारहरू तिमीले त्याग्नुपर्छ। यो इमेज तपाईँले पाउनुहुन्छ लुका सुसमाचारको पुस्तक 9 अध्यायमा, यानि कि मर्कुसको पुस्तक 9 अध्यायमा। तपाईँले यतिखेर मसँग पल्टाउनुहोस्, हामी त्यहाँ गएर हेरौँ। मर्कुस 9 अध्यायको हामी 35 पदलाई हेरौँ। यहाँ 35 पदले के भन्छ? जब उहाँ बस्नुभयो र 12 जनालाई उहाँले बोलाउनु भयो र तिनीहरूलाई भन्नुभयो, कोही मानिस पहिले यानि कि ठुलो हुने इच्छा गर्छ भने त्यो सबैभन्दा सानो र सबैभन्दा सेवक हुनुपर्छ भने हुनुहोस् आमेन। यहाँ ख्रीष्टले के भन्नुभयो? ती चेलाहरूलाई बोलाउनु भएर यदि कोही पहिलो यानि कि अर्को ट्रान्सलेसनमा, अर्को भाषामा, यदि तिमीहरूमध्ये कोही ठुलो हुने चाहना गर्छौ, यदि महान हुने चाहना गर्छौ भने तिमीहरू चाहिँ सबैभन्दा पछिल्लो, पछाडि हुनुपर्छ, यानि कि सानो हुनुपर्छ। अनि त्यति मात्रै तिमीहरू सेवक बन्नुपर्छ। यदि तिमीहरू महान बन्न खोज्छौ परमेश्वरको राज्यमा भनेदेखि हामी सबैभन्दा सानो हुनु पर्यो, सबैभन्दा पछाडि हुनु पर्यो। यसको मतलब यो अगाडिको कुर्सी छोडेर सबैभन्दा पछाडि बस्नुपर्छ भन्ने कुरा होइन। सबैभन्दा पछाडि भनेको चाहिँ सबैभन्दा सानो हुनु हो। तपाईँको आफ्नो बोली वचनले, तपाईँको आफ्नो जीवनको कार्यले, तपाईँको आफ्नो लगाइ खुवाइले, तपाईँको आफ्नो रहन सहनले, तपाईँको आफ्नो विचारले तपाईँ सानो हुनु हो। जब तपाईँ अनि म सानो हुन्छौँ, जब हामी सेवक बन्छौँ, अर्को भाषामा त्यो पनि लेखिएको छ, सबैको सेवक तिमीहरू बन्छौ, तब परमेश्वरको राज्यमा, स्वर्गीय राज्यमा तिमीहरू सबैभन्दा महान यानि कि ठुलो हुनेछौ। हालेलुया, हालेलुया। कतिपटक हामीलाई, हामी मानिसहरूलाई परमेश्वरको राज्यको बारेमा हामी धेरै पटक सुनेको छौँ। अघि हामीलाई मत्ती सुसमाचार 18 अध्यायले के भन्यो? यदि तिमीहरू सानो बालक झैँ मन परिवर्तन भएनौ भने तिमीहरू परमेश्वरको राज्यमा प्रवेश गर्ने छैनौ। हेर्नुहोस् है, हामी परमेश्वरको राज्यमा प्रवेश हुनका निम्ति हामीले मन परिवर्तन गरेका छौँ। हामी सानो बालक झैँ येशू ख्रीष्टले मेरो पछि लाग भन्नुभयो, हामी उहाँको पछि लाग्यौँ, मन परिवर्तन गऱ्यौँ र त हामीले आफ्नो धर्म, कर्म
सबै थितिलाई हामीले सबै पछाडिएर हामी ख्रीष्ट येशूलाई विश्वास गरेर उहाँको पछि आएको छौँ, उहाँको राज्यमा आएको छौँ। हो, हामीलाई परमेश्वरले उहाँको राज्यमा पस्ने अधिकार दिनुभयो। हामी उहाँको उद्धारताको एउटा हिस्सा भइसकेका छौँ। जुन दिन हामीले प्रभुलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार्य कि ग्रहण गऱ्यौँ। तर उहाँले के भन्नुभयो, हामी एउटा उद्धारको एउटा हिस्सा त भयौँ स्वर्गीयको राज्यमा, तर त्यही स्वर्गीयको राज्यमा महान बनिने, स्वर्गीयको राज्यमा ठुलो बनिने चेष्टा चाहिँ हामी इसाईको बिचमा कमी छ। त्यो विचार हामीमा कहिले पनि आउँदैन। तर विचार यति मात्रै आउँछ मण्डलीमा, मानिसको दृष्टिकोणमा, संसारको दृष्टिकोणमा, कसरी हामी ठुलो बन्ने, कसरी हामी महान बन्ने, नेम एन्ड फेम लिने भन्ने कुराको विचारहरू हामी मानिस जातिमा यानि कि हामी मानिसमा आउँछ। हामी परमेश्वरको राज्यको हिस्सा त भयौँ, उहाँको उद्धारको हिस्सा त भयौँ, स्वर्गीय राज्यमा पस्ने अधिकार पनि हामीले पायौँ। तर त्यो स्वर्गीय राज्यमा महान बन्ने सोच चाहिँ हामी क्रिस्चियनहरूको आउँदैन। तर विशेष गरी आज म के भन्न गइरहेको छु नि, यहाँबाट परमेश्वरको जिउँदो वचनबाट हामी इसाईहरू परमेश्वरको राज्यमा महान बन्ने चेष्टा र चाहना पनि हामी राखौँ। हालेलुया। हामी संसारको कुरामा, संसारको काममा, मण्डलीको जिम्मेवारीहरूमा मात्रै महान बन्ने चेष्टा र चाहना नगरौँ। म त के भन्छु भने प्रभुको सेवक भएर हामी वास्तवमा मण्डलीको एउटा नाम र पदमा महान हुने चेष्टा गर्नुभन्दा हामी सानो काममा महान बन्ने हामी चेष्टा गरौँ। यानि कि हामी सानो कामलाई हामी स्वीकार्ने चेष्टा गरौँ। हामी सायद मानिसको दृष्टिकोणमा हामी सेवक हुन्छौँ होला, मानिसको दृष्टिकोणमा हामी सानो ठहरिन्छौँ होला, तर परमेश्वरले भन्नुहुन्छ उहाँको दृष्टिकोणबाट र उहाँको राज्यमा चाहिँ हामी सबैभन्दा ठुलो र महान हुनेछौँ। हालेलुया, हालेलुया। हाम्रो कतिपटक जहिले पनि ध्यान चाहिँ शारीरिक मात्रै हुन्छ, कहिलेकाहीँ हाम्रो दृष्टिकोण चाहिँ शारीरिक मात्रै हुन्छ कि हामी ठुला हुन पाऊँ, हामीले जिम्मेवार पाउन पाऊँ, हाम्रो अधिकारलाई हामी लिन पाऊँ भन्ने कुरा कहिलेकाहीँ हाम्रो चाहना हुन्छ। तर यहाँनिर ख्रीष्ट येशू ख्रीष्टले चाहिँ यानि कि प्रभु येशू ख्रीष्टले चाहिँ के हामी बिचमा इमेज दिँदै हुनुहुन्छ, के चित्र हामीलाई कोर्दै हुनुहुन्छ भने बालकलाई हाम्रो बिचमा ल्याउनु भएर तिमीहरू चाहिँ सानो हुन सिक, सानो हुन सिक, सानो हुन सिक भनेर उहाँले बताउनुहुन्छ। त्यो सानोको एउटा अर्थ चाहिँ नम्रता हो, ह्युमिलिटी हो, हम्बल हो। सानो हुनु भनेको चाहिँ नम्रता हो। त्यो नम्रताले चाहिँ सानो हुने एउटा इमेज ल्याउँछ, चित्र ल्याउँछ। कतिपटक हामी सानो हुँदाखेरि, नम्रता हुँदाखेरि हामी सानो हुई पठाउँछौँ। तर यति कुरा विचार गर्नुहोस्, हाम्रो नम्रताले जब हामीलाई सानो बनाउँछ, त्यो सानोको शक्ति यति धेरै छ कि ख्रीष्ट येशूले डाँडाको उपदेश माउन्ट सर्मनमा उहाँले 5 अध्यायको 5 पदमा भन्नुभएको छ, धन्य नम्र हुनेहरू, यसको अर्थ चाहिँ धन्य सानो हुनेहरू, तिमीहरूलाई परमेश्वरले यहाँ के भन्नुभएको छ, तिमीहरूले चाहिँ पृथ्वीलाई अधिकार गर्नेछौ भनेर भन्नुभएको छ। हालेलुया। येशू ख्रीष्टले चाहिँ यहाँ के भनेको पाउँछौँ भने धन्य नम्र हुनेहरू, धन्य सानो हुनेहरू, तिमीहरूले चाहिँ पृथ्वीमा अधिकार गर्नेछौ। उदाहरणको लागि हामी एउटा घरको नमुनालाई हेरौँ। तपाईँ र मेरो घरमा हामी 4 जना, 5 जना, 3 जना, 7 जना, 8 जना सदस्य हामी एउटा घरमा बस्छौँ। जब हामी एउटा घरमा, हाम्रो परिवारमा धेरै सदस्यहरू हुन्छ, धन्यवाद हाम्रो एल्डर मामालाई, जब हाम्रो घरमा सदस्य हुन्छ, विचार गरौँ, त्यो घरमा कसैको ठुलो स्वर हुन्छ, कसैको सानो स्वर हुन्छ, त्यो घरमा कसै झट्टै रिसाउँछ, कोही यति धेरै भनौँ नम्र हुनुहुन्छ। अब त्यो घरको विशेष, घरको मालिक यानि कि हाउस होल्डर बाबाले जब त्यो घरमा कुनै कुरोको एजेन्डा आउँछ, कुनै कुरोको विषय आउँछ, घरमा बहस चल्छ, विवाद चल्छ, अहिलेको चेलाहरूको जस्तै ठुलो को भन्ने, यो त्यो गरौँ, यो गरौँ, फल्ना गरौँ, घरलाई यता फर्कौँ, उता फर्कौँ, यो पेन्ट गरौँ, त्यो गरौँ, टिभी ल्याउँ, के ल्याउँ, फल्ना गरौँ, ढिस्का गरौँ भन्ने विषयहरू घरमा आउँछ। घरमा आउँदाखेरि रिसाउने मान्छे रिसाएरै बोल्छ, ठुलो स्वरमा बोल्ने ठुलो स्वरमै बोल्छ। तर त्यो घरमा यस्तो सदस्य छ जो नम्र छ, ऊ ढिलो बोल्छ, सानो बोल्छ, उसले बोल्दा पनि सफ्टली, नरम शब्दले बोल्छ।
अन्तिममा गएर निर्णयको लागि घरको पिताले घरको बाबाले के भन्छ, फल्नालाई हामी सुनौँ, फल्नाले के भन्छ। त्यो फल्ना चाहिँ जो नम्र छ घरमा, त्यो व्यक्तिलाई त्यो घरको हाउस होल्डर यानि कि घरको पिताले अम्ल्याउनुहुन्छ। तब ऊ बोल्छ, तब उसले बोलेको कुरा त्यो घरमा बिक्री हुन्छ, घरमा सुनाइ हुन्छ, घरमा ग्रहणयोग्य हुन्छ। त्यसको अर्थ हो कि ख्रीष्ट यीशुले भन्नुभएको नम्रहरू जो सानाहरू छन् तिनीहरूले चाहिँ पृथ्वी मात्रै होइन आफ्नो घरभित्र पनि अधिकार गर्छन्। हालेलुया। उसको अधिकारमा चाहिँ त्यो घर परिवार चल्न सुरुवात हुन्छ। त्यसै कारणले गर्दाखेरि यहाँनिर ख्रीष्ट यीशु ख्रीष्टले तिमीहरू सानो हौ भनेको कारण चाहिँ के हो भने हामीले चाहिँ उहाँको राज्यमा महानताको यानि कि महानको यानि कि ठुलोको नाम र उपनाम यानि कि हामीले अधिकारहरू हामी पाउँछौँ। त्यही भएर मेरो प्यारो मण्डलीलाई आजको वचनद्वारा भन्नु के छ भनेदेखि परमेश्वरको राज्यमा सबैभन्दा महान को भनेदेखि ती चेलाहरू होइनन्, मण्डलीको पास्टर अगुवा लिडर्सहरू मात्रै होइनन्, विश्वासीहरू मात्रै होइनन्, महु भन्नु व्यक्तिहरू मात्रै होइनन्, तर परमेश्वरको राज्यमा सबैभन्दा महान ठुलो यो हो कि जसले आफूलाई सेवक ठान्छ, जसले आफूलाई सबैभन्दा सानो यानि कि पछिल्लो ठान्छन्। हालेलुया, हालेलुया। जब तपाईँ लुका सुसमाचारको पुस्तक 9 अध्यायमा आउनुहुन्छ त्यही कुरो पनि यहाँनिर अलिकति फरक ढङ्गले बताएको कुरा हामी पाउँछौँ। हामी सानो हुन अति नै आवश्यक छ अनि सानो हुन हामी अति नै जरुरी छ। जब तपाईँ 48 पदमा आउनुहुन्छ 9 अध्यायको, तब यहाँ लेखेको तपाईँले पाउनुहुन्छ, र तिनीहरूलाई भन्नुभयो जसले मेरो नाउँमा यस बालकलाई ग्रहण गर्छ त्यसले मलाई ग्रहण गर्छ, र जसले मलाई ग्रहण गर्छ त्यसले मलाई पठाउनु हुनेलाई ग्रहण गर्छ। अन्तिममा भन्नुभएको छ किनभने तिमीहरू सबैभन्दा जो सबैभन्दा सानो छ त्यही सबैभन्दा ठुलो हुनेछ। सबैले भन्नुहोस् आमेन। अब अघिको बालकको पिक्चर मत्ती 18 को बालकको पिक्चर चाहिँ के हो भन्दाखेरि जो अगाडि बालकभन्दा अगाडि एउटा शब्द लेखेको छ सानो भन्ने शब्द वास्तवमा ख्रीष्ट यीशु ख्रीष्टले चाहिँ अथवा येशू ख्रीष्टले चाहिँ त्यो बालकको नम्रतालाई चाहिँ एउटा सानोमा उहाँले पिक्चर ल्याउनु भएको। हामी सानो हुन कतिपटक हामी सिक्नुपर्छ। जब तपाईँ यहाँनिर सुसमाचारको पुस्तक 13 अध्यायमा जानुहुन्छ ख्रीष्ट यीशु ख्रीष्टले अथवा येशू ख्रीष्टले यहाँनिर 12 जना चेलाहरूको औलाई यानि कि गुडालाई उहाँले धुनु भएको छ। उहाँले 12 जना चेलालाई बोलाउनु भयो, उहाँले अन्तिम भोज तयार गर्नुभयो यानि कि प्रभु भोज उहाँले तयार गर्नुभयो। प्रभु भोजभन्दा अगाडि चेलाहरूसँग उहाँले मिठो भोजन खानुभयो। भोजन खाइसके पछाडि चेलाहरूलाई उहाँले आफ्नो शरीर दिनुभयो यानि कि रोटी दिनुभयो अनि कच्चा रह दिनुभयो। तब उहाँले आफ्नो चेलाहरूको गोडा दिने उहाँले इच्छा गर्नुभयो अनि गोडा दिने क्रममा पत्रुसले प्रश्न गरेको कुरा हामी पाउँछौँ कि गुरु यानि कि प्रभु तपाईँले मेरो गोडा नधोइदिनुहोस्। तब येशू ख्रीष्टले यहाँनिर 13 अध्याय तपाईँले पढ्दै जानुहुन्छ त्यहाँ भन्ने भएको पाउनुहुन्छ यदि मैले तिम्रो गुडा धोइन भने यदि मैले तिम्रो गुडा धोइन भने मसित तिम्रो हिस्सा हुने छैन। तब यहाँ पत्रुसले विभिन्न प्रश्न गर्दै गएको छ। त्यो प्रश्नमा एउटा पाउँछ तपाईँले किन मेरो गोडा धुनुहुन्छ, बरु मेरो शरीर यानि कि मेरो शिर पनि धोइदिनुहोस्। तब येशू ख्रीष्टले भन्नुहुन्छ अघिबाटै नुहाइसकेको व्यक्तिको गुडा धोए मात्र पुग्छ, अरू केही पनि गर्न पर्दैन। तब येशू ख्रीष्टले 12 जना चेलाहरूको क्रमशः गर्दै गोडा धुनुहुन्छ। गोडा धोइसके पछाडि अन्तिममा उहाँले भन्नुहुन्छ तिमीहरूले मलाई गुरु र प्रभु भन्छौ, त्यो कुरा तिमीले सही भन्यौ, तिमीले त्यो कुरा ठिक भन्यौ। तर आज म तिमीलाई एउटा उदाहरण दिँदैछु, एउटा इक्जाम्पल तिमीहरूको बिचमा म छोड्दैछु। म गुरु भएर पनि म प्रभु भएर पनि मैले तिमीहरूको गोडा धोएँ भने तिमीले पनि यस्तै गर्दै जानु। यो नमुना तिमीहरूले बुझ्नेछौ, देख्नेछौ र यस्तै कुरा तिमीहरूले गर्दै पनि जानेछौ भनेर येशू ख्रीष्टले भन्नुभयो। हालेलुया, हालेलुया। अब यो भनाइ मात्रै छ एउटा। यहाँनिर हामीले बाइबलको एउटा दृष्टिकोणलाई यहाँबाट वचन सुनिरहँदाखेरि एउटा भनाइ मात्रै देख्छौँ, तर यतिखेर हामी इमेज गरौँ त येशू ख्रीष्टले आफ्नो चेलाहरू बसिरहँदाखेरि त्यो टेबलमा येशू ख्रीष्टले गोडा धुनुभयो। त्यो इमेज कस्तो थियो होला, त्यो चित्र कस्तो थियो होला। आफ्नो चेलाहरू टेबलमा भोजन खानुभयो अनि भोजन खाइरहेको अवस्थामा त्यो चेयरमा बसिरहँदाखेरि येशू ख्रीष्टले आफ्नो ठाउँबाट उठ्नुभयो। चेलाहरू आफ्नो ठाउँमा बसिरहेको छ तर येशू ख्रीष्टले आफ्नो ठाउँबाट उठ्नुभयो। तब गोडा धुँदाखेरि उहाँ
बस्नुभयो। अब हामीले त्यो इमेज हेरौँ, त्यो चेला त्यो चेयरमा छ, म उहाँको नजिक गएँ, म येशू ख्रीष्ट भए, म नजिक गएँ, तब म गुडा धुँदाखेरि म बस्छु। त्यो इमेजले के दर्शाउँछ, त्यो चित्रले के दर्शाउँछ भने चेला भन्दा येशू ख्रीष्ट चाहिँ होचिँदै हुनुहुन्छ, सानो हुँदै हुनुहुन्छ। उहाँको पाउ, उहाँको गोडा पक्रेर धुँदै हुनुहुन्छ। त्यो दृश्यलाई हेरौँ कि जसले 3.5 वर्ष शिक्षा दिनुभयो, दीक्षा दिनुभयो, खुवाउनु भयो, पिलाउनु भयो, उनीहरूलाई विभिन्न अप्ठ्यारोमा बचाउनु भयो, उहाँको जीवनबाट मिराकलको कार्यहरू देखाउनु भयो। तर आज त्यो गुरु, आज त्यो प्रभु, उहाँ चाहिँ जो चेलाहरूको सामु गोडामा रहेर उहाँ झुक्दै हुनुहुन्छ, सानो हुँदै हुनुहुन्छ। धेरै पटक प्रभुको दासहरूले यहाँबाट नम्रताको शिक्षालाई हामी दृश्य लिन्छौँ। ख्रीष्ट कति धेरै नरम हुनुभयो भन्ने कुरालाई हामी यहाँ चित्र हेर्छौँ। तर त्योभन्दा आज विशेष गरी आजको शीर्षकमा रहेर हामी हेर्ने हो भने येशू ख्रीष्ट आफूले हुर्काएका, आफूले शिक्षा दिएको चेलाहरूभन्दा धेरै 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 सानो हुनुभएको छ। गुरु भएर शिक्षक भएर उहाँ धेरै सानो हुनुभएको छ। अनि यही नमुना येशू ख्रीष्टले आफ्नो चेलालाई भन्दै हुनुहुन्छ, यो कुराहरू बुझ अनि यस्तै कुरा तिमीले आफ्नो जीवनमा गर्दै जाऊ। हालेलुया, हालेलुया। हामी पनि झुक्न जरुर छ। जब यो मेस टेबलमा नि यो प्रभु भोजको समयमा नि उहाँले पहिला भोजन खानुभयो, अनि उहाँले जुन प्रभु भोज दिनुभयो नि, उहाँले तपाईँले पढ्दै जानु भने तपाईँले के पाउनुहुन्छ 13 अध्यायमा भने तिमीहरू किन बहस गर्छौ एक आपसमा को ठुलो हो भनेर। येशू ख्रीष्टले हेर्नुहोस् है कति धेरै आफूलाई सानो बनाउनु भएको छ गुरु भएर। हामी त्यो कुरा बुझ्दा बुझ्दैन हामी आफूले पनि त्यो सोचौँ है, वचन सुनिरहँदाखेरि हाम्रो जीवनमा एप्लाई गरौँ। येशू ख्रीष्टले के भन्नुभयो भने नि तिमीहरू किन एक आपसमा को ठुलो भनेर विवाद गर्छौ हो, म गइसके पछाडि कि मेरो पछाडि तिमीहरू के पाउँछ को ठुलो भनेर किन विवाद गर्छौ तिमीहरू 12 जना। उहाँले उदाहरण दिनुभयो, लु भन त खबर पठाउने ठुलो हुन्छ कि खबर ल्याउने ठुलो हुन्छ? उहाँले भन्नुभयो खबर पठाउने होइन, किनभने खबर पठाउने उसलाई अराएको हुन्छ, ऊ त नकुरो नि त। खबर ल्याउने त नकुरो, पठाउने मालिक भन्ने खबर पठाउने ठुलो होइन र। अनि उहाँले के भन्नुहुन्छ, भोजन दिने मान्छे ठुलो हुन्छ कि टेबलमा बसेर खाने मान्छे ठुलो हुन्छ? अनि उहाँले भन्नुहुन्छ खाने मान्छे ठुलो होइन, दिने मान्छे त नकुर भनी पकाएर तुल्याएर दिनु पर्यो। तब येशू ख्रीष्टले त्यो इमेज चाहिँ आफूलाई भन्नुभएको। आजको जुन भोजन छ नि तिमीले जुटाएको हो होइन नि, येशू ख्रीष्टले भन्दै हुनुहुन्छ मैले जुटाएको हो। त्यो चाहिँ जो आज भोजन तिमीले खाँदैछौ यो भोजन चाहिँ मैले जुटाएको। अनि म तिमीहरूलाई भन्दैछु, म तिमीलाई रोटी भाँचेर दिँदैछु, म कचौराबाट तिमीलाई पिउन दिँदैछु, त्योभन्दा अगाडि तिमीलाई मैले टन्न खाना दिएको छु। त्यो जुटाउने म हुँ, म त्यो दिने म हुँ। अब भन म पकाउने, म खट्ने ठुलो भयो कि तिमीहरू टेबलमा बसेर खाने ठुलो भयो? त्यो इमेज हेरौँ त, येशू ख्रीष्ट कति धेरै सानो हुनुभएको छ। उहाँले आफूले हुर्काएको चेलाहरूलाई तिमीहरू चाहिँ मभन्दा ठुलो हौ भनेर उहाँले भन्दै हुनुहुन्छ। हाम्रो प्रभुले आफूलाई कति धेरै सानो बनाउनु भएको छ। अनि त्यही चेलाहरूलाई भन्दै हुनुहुन्छ तिमीहरू पो ठुलो हौ त, तर किन तिमीहरू एक आपसमा बहस गर्दैछौ? तर येशू ख्रीष्टले यहाँनिर अन्तिममा के भन्नुभयो, गुडा धुनुभयो, पुस्नुभयो। 13 अध्यायको अन्तिमतिर तपाईँले पढ्दै जानुहोस्, 17 पद 16-17 पदतिर तपाईँले पाउनुहुन्छ। जस्तो मैले गर्दैछु तिमीहरू बुझ्दै जाऊ अनि यस्तै तिमीले गर। अब त्यो उनीहरूले स्वर्गको महानता पाउनुको निम्ति, ठुलो पाउनको निम्ति उनीहरू पनि सानो हुनु पर्यो। येशू ख्रीष्ट जस्तै गोडा धुनु पर्यो, उनीहरूले अरूहरूको गोडा धुनु पर्यो, झुक्नु पर्यो। म पास्टर हुँ भनेर ठुलो हुनु भएन, म घरको ठुलो मान्छे हुँ भनेर, म प्यारेन्ट्स हुँ भनेर ठुलो हुनु भएन, म घरको कमाउने हुँ, तिमीले कमाउनु परेको छैन, सबै मैले पुर्याउनु परेको छ, म ठुलो हुँ भन्नु भएन। चाहे प्यारेन्ट्सले कमाएको नहोस्, छोराछोरीले कमाएको होस्, को कमाएर पुर्याउनु परेको होस्, म घरको प्रोभाइडर हुँ, म ठुलो हुँ भनेर सोच्नु भएन।
हामीले आफूलाई सेवक ठान्नु पर्यो, सानो ठान्नु पर्यो। जब हामी आफूलाई सानो ठान्छौँ नि, पृथ्वीमा बाँचिलानु के छ हौ, कति वर्ष बाँच्नु छ, हामी सानो बनेर प्रभुको काम गरौँ, स्वर्गमा अनन्तको लागि ठुलो हुन्छौँ। हालेलुया। हामी सानो हौ। जस्तो आज तपाईँ गरम सहिरहनु भएको छ नि यो रुममा, मैले व्यवस्था गरिरहेको छु, म आफैलाई पनि, मलाई पनि थाहा छ मलाई गरम भइरहेको छ। यो अगाडिको लाइट भनेको आगो जत्तिकै ताप हुन्छ यहाँ। तर जब तपाईँ र म यो गरमलाई सहेर सङ्गति आउँछौँ नि, यो चाहिँ हामी सानो भएको उहाँको राज्यको निम्ति। हामी सानो भएको ठिकै छ त, गरम एसी जुटेन, यो के 60,000 कहाँबाट ल्याउनु, ठिकै छ, जान्छु नि हो, 2 घन्टा सेवा बसेर पसिनै ठिकै छ नि, आएर नयाँ लुगा घरमा फेर्छु। सानो हुनुहोस्, प्रभुले तपाईँलाई उहाँको राज्यमा महान तुल्याउनु हुनेछ। हालेलुया, हालेलुया। यो एउटा उदाहरण, सानो एउटा उदाहरण हो। हामीले गरम सहनु, घरको कसैको भनाइलाई सहनु, निन्दालाई सहनु, तपाईँलाई कसैले तितो नमिठो बोली वचन गर्छ परिवारमै भने सहनुहोस्। सानो पनि इट्स ओके, प्रेम दर्शाइदिनुहोस्, तपाईँ स्वर्गमा ठुलो कला हुनुहुनेछ। जब तपाईँ सानो हुन्छ नि, त्यो सानोको इमेज चाहिँ के हो अरे? नम्रता हो नि, होइन? नम्रताको इमेज चाहिँ के हो? सानो हुनु हो। त्यही भएर हितोपदेश 22 को 4 पदले के भन्छ भने, नम्रता र भयले चाहिँ परमप्रभुको भयले चाहिँ 3वटा कुरा ल्याउँछ अरे। जब तपाईँ म नम्र हुन्छौँ, सानो हुन्छौँ, त्यसले चाहिँ 3वटा विशेष कुरा ल्याउँछ अरे। पहिलो कुरो चाहिँ धन ल्याउँछ अरे, आमेन भन्नुहोस् न। दोस्रो कुरो चाहिँ मान ल्याउँछ अरे, आमेन भन्नुहोस् न। अब तेस्रो कुरो चाहिँ यस्तो ठुलो कुरो ल्याउँदैछ नि, त्यो कुरो चाहिँ उहाँले बताउनु भएको छ। तेस्रो कुरो चाहिँ जीवन ल्याउँछ अरे, आमेन भन्नुहोस्। ल हेर्नुहोस् त, जब तपाईँ म सानो हुन्छौँ, नम्र हुन्छौँ नि, धन मान जीवन, अब यो 3टा कुरा भए हामीलाई के चाहियो हो? जीवन पनि पाइयो, धन पनि पाइयो, महान पनि पाइयो, ल सम्मान पनि पाइयो। अब के चाहियो जीवनमा? तर यो सबै पाउनुको लागि त हामी सानो मात्रै त हुनु रहेछ नि। अब सानो बनिदिउँ न, उहाँको राज्यको निम्ति सबै कुरो पाइँदो रहेछ त। धेरै पटक चाहिँ हामी नेम एन्ड फेम अथवा ठुलो हुनको लागि हामीले धेरै परिश्रम गर्नुपर्छ, धेरै कुराहरू गर्नुपर्छ, धेरै विद्वान बन्नुपर्छ, पढ्नुपर्छ। होइन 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 होइन, बाइबल धर्मशास्त्रले चाहिँ के भन्छ भने, तिमीहरू सानो हो। जस्ट अपोजिट, संसारको दृष्टिकोण र बिब्लिकल दृष्टिकोण चाहिँ, बाइबलले दृष्टिकोण चाहिँ फरक छ। बाहिरीको दृष्टिकोण चाहिँ पढ्नु पर्यो, बुद्धिमान हुनु पर्यो, धन कमाउनु पर्यो, सम्पत्ति कमाउनु पर्यो, अनि मात्रै महान ठुलो हुन्छ। तर बिब्लिकल दृष्टिकोण चाहिँ सबैभन्दा सानो हुनु पर्यो, सेवक हुनु पर्यो नि, तब हामी महान हुन्छौँ। हालेलुया, हालेलुया। त्यही भएर हाम्रो चर्चमा चाहिँ नि, जब किचनमा खर्छ नि, त्यो व्यक्ति भोलिको दिनमा पास्टर बन्ने सम्भावना देख्छ, आमेन भन्नुहोस् न। जब रेस्टरुममा आफ्नो यो सेवाकै सक्ने बित्तिकै नि, जो रेस्टरुममा गएर सफा गर्नुहुन्छ नि, भोलिको दिनमा यो चर्चको नि बिसप बन्छ, आमेन भन्नुहोस् न। यो चर्चको दृष्टिकोणमा चाहिँ नि बिब्लिकल दृष्टिकोण छ। वर्ड इन द बाइबल मिनिस्ट्रीमा चाहिँ कृषि परमेश्वरले चाहिँ उहाँको आत्मिक दृष्टिकोणले देख्नुहुन्छ। म 1-2 जना देख्छु हाम्रो चर्च सक्ने बित्तिकै रेस्टरुम जानुहुन्छ अनि सफा गरेको देख्छु म। कतिजनाले त मलाई भन्नुभएको छ, धेरै ब्लडहरू पनि मैले भेटाएको छु रेस्टरुममा। पास्टर यो ब्लड के को हो भनेर मलाई प्रश्न पनि गर्नुभएको छ। ल मलाई एक्ज्याक्टली थाहा भएन, तर हामीले पुछ्नु चाहिँ पर्छ। धेरै पटक रेस्टरुम बिग्रेको अवस्थाहरू हुन्छ, अनि आएर हामीलाई सोध्नुहुन्छ, अनि हामी मिलेर बनाइरहेको देख्छु। कतिजनाले यो फ्यानहरू अफ गरेर जानुहुन्छ, कतिजनाले चियर्सहरू मिलाएर गएको देख्छु, कतिजनाले भ्याक्युमहरू लगाएर गएको म देख्छु। कतिजना चर्चको अर्ली आउनुहुन्छ, लाइटहरू सबै अन गरेको देख्छु, प्रोजेक्टर अन गरेको देख्छु। हामी जब सानो हुन्छौँ नि, जब यो मण्डलीमा सानो हुनुहुन्छ नि, तपाईँ नसोच्नुहोस् तपाईँ पछाडि हुनुहुन्छ, यहाँदेखि अगाडि यानि कि बिचमा हुनुहुन्छ। यो मण्डलीमा चाहिँ नि तपाईँ भन्नुहुँदो होला, पास्टरजी यसले यो दृष्टि 2टा आँखाले हेरेर गर्नुहुन्छ हरेक काम, होइन। यो दृष्टि यो 2टा आँखामा चाहिँ नि परमेश्वरको बिब्लिकल दृष्टिकोणहरू छ। जब तपाईँ सानो बनेर काम गर्नुहुन्छ नि, भोलिको दिनमा पास्टर जीसको ठाउँमा तपाईँ हुनुहुन्छ, आमेन भन्नुहोस्, आमेन भन्नुहोस्। यदि म सानो बन्ने चाहना गरेन भने तपाईँको ठाउँमा म हुन्छु, मेरो ठाउँमा तपाईँ हुनुहुन्छ। त्यही भएर म तपाईँलाई उत्साह गर्न चाहन्छु,
सल्लाह दिन चाहन्छु, परमेश्वरको राज्य चाहिँ यस्तो राज्य हो नि, तपाईँ सानो बन्नुहोस्, सानो बन्नुहोस्, प्रभुले तपाईँलाई ठुलो बनाउनुहुन्छ। जब तपाईँ पहिलो पत्रुसमा जानुहुन्छ, म अन्तिममा आउन चाहे यो वचनलाई म खण्डन गरेर म तपाईँको बिचमा राख्छु। पत्रुसले जब झेलखानामा हुँदाखेरि पहिलो पत्रमा नै उहाँले भन्नुभएको छ, ल उहाँले पहिलो पत्रमा नै हामीलाई उहाँले मिठोसँगले भन्नुभएको छ। उहाँले हामीलाई साह्रै मजासँगले उहाँले भन्नुभएको छ। हामी यो धर्मशास्त्रलाई पढिदिउँ। हामी पहिलो पत्रुसमा जानुभन्दा अगाडि 5मा पहिलो पत्रुस 5को हामी 5 र 6 पढ्नुभन्दा अगाडि चाहिँ पहिला हामी फिलिपी 2 चाहिँ पढौँ। ल पहिला फिलिपीलाई पढिदिउँ। फिलिपीको 2को तपाईँले यहाँ हेर्नुहोस्, 3 पददेखि म पढेर आउनेछु। ल म 9 पदसम्म तपाईँलाई पढ्नेछु, तपाईँले ध्यान दिएर मात्रै सुन्नुहोस्। स्वार्थ अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान। ध्यान दिएर सुनिदिनुहोस् ल, एकदमै प्रभावशाली वचन छ। स्वार्थ अहङ्कारीमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा एकदमै श्रेष्ठ ठान। 4 पदले भन्छ, तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूको हित पनि हेर। अरूले के चाहन्छ, के माग्छ, के गर्ने इच्छा गर्छ। 5ले भन्छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। उहाँ स्वर्गमा हुनुहुँदाखेरि है ख्रीष्ट येशू पुत्र। 6 पदले भन्छ, अब यो उहाँले बताउनु भएको छ, परमेश्वरको स्वरूपमा भएर पनि 100% परमेश्वर भएर पनि स्वर्गको वैभवमा जहाँ दुःख कष्ट कुनै नै छैन भएर पनि परमेश्वरको बराबरी हुने कुरालाई उहाँले पक्रिराख्नु भएन, त पक्रिराख्ने वस्तु जस्तो उहाँले ठान्नु भएन। म परमेश्वर पिता जस्तै छु स्वर्गमा, मलाई दुःख छैन, कष्ट छैन, निन्दा छैन, थुकै छैन, गिल्ला छैन, केही कुरा छैन, तर म परमेश्वर पिताकै अधिकारलाई दाहिने बाहुलीलाई पक्रेर म बस्दिनँ, सिंहासनलाई म पक्रेर बस्दिनँ भनेर उहाँले सोच्नु भएर, तर उहाँले 7 पदमा आफैलाई रित्याइकन कमारोको रूपमा धारण गरेर तथा मनुष्य भएर जन्मनु भयो। ख्रीष्ट येशू चाहिँ उहाँ स्वर्गको वैभवलाई पुत्रलाई उहाँले त्याग्नु भएर उहाँ चाहिँ एउटा कमारो भएर उहाँ जन्मनु भयो पृथ्वीमा मानव अवतार लिएर, जहाँ दुःख छ, कष्ट छ, निन्दा छ, भलाइ छ, मानिसको जीवनमा यो सबै कुरा छ नि, होइन, उहाँले भोग्नु भयो। तब स्वरूपमा 8 पदले भन्छ, मानिस जस्तो भएर आफूलाई होच्याउनु भयो। अब हेर्नुहोस् त, अहिलेको इमेजलाई, प्रभुको इमेजलाई पाउनु भएको कुरोलाई, गोडा धुनुभएको कुरालाई उहाँले होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै रहनु भयो। उहाँले कुनै पनि आफ्नो मुखबाट कुवाक्य निकाल्नु, उहाँलाई काँडाले शरीरमा टाउकोमा उहाँलाई लगाइयो, शरीरमा 39 कोरा भालाले घोपियो, काँटी लगाए, तरै पनि उहाँले आफ्नो आज्ञाकारिता मृत्युसम्म नै उहाँले देखाउनु भयो। 9 पदले भन्छ, यसै कारण परमेश्वरले उहाँलाई अति नै धेरै सबैले उच्च पार्नुभयो। सबैले उच्च पार्नुभयो। सबैले उच्च पार्नुभयो। अनि उहाँले भन्नुभयो जो नाउँ चाहिँ अथवा र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो, जो नाउँ चाहिँ येशू नाउँ हो। उहाँले भन्नुभयो जो नाउँ हरेक नाउँभन्दा सबैभन्दा उच्चमा छ। आमेन भन्नुहोस् सबैजनाले। अब हेर्नुहोस् त, उहाँले पहिला यो उच्च पाउनुभन्दा अगाडि, सबै नाउँभन्दा उहाँले उच्च पाउनु अगाडि उहाँले के गर्नुभयो, स्वर्गको वैभवलाई, उहाँको न्यानोपनलाई, त्यहाँको आनन्दलाई उहाँले त्यागेर मानव रूपमा आउनुभयो। मानव रूपमा आएपछि उहाँले धेरै दुःख भोग्नुभयो, मृत्युसम्मै उहाँ आज्ञाकारी बन्नुभयो, होचिनु भयो। तब होचिसके पछाडि के भयो, अन्तिममा उहाँको नाउँ सबैभन्दा उच्चमा पारियो। त्यही भएर पत्रुसले आफ्नो पत्रमा के भन्नुभएको छ, 5 अध्यायको 5, 6 र 7 पदलाई पढेर तपाईँलाई म वचनमा अन्त्य गर्न चाहन्छु। यहाँ यसरी लेखेको छ, तपाईँको बिचमा म पढेर सुनाउने छु। 5 पदले भन्छ, त्यसै गरी जवान हौ, सुन्नुहोस् है, त्यसै गरी जवान हो, बुढापाकाको अधीनतामा बस्छ। आफूलाई सानो बनाऊ भनेको है, सबमिसन, अधीनता भनेको चाहिँ सबमिसन, सबमिट गर्नु, आफूलाई चाहिँ सबमिट गर्नु। तपाईँले मलाई चलाउनुहोस्, तपाईँको अधिकारमा मलाई चलाउनुहोस्, सबमिसन, सबमिट गर्नु।
जवान मानिस हो, बुढापाकाको अधीनतामा भनेको चाहिँ जवानले फेरि जवान छोराछोरीलाई चर्चको बुबा आमालाई अथवा घरको प्यारेन्ट्सलाई मैले सबमिसन गरेको होइन, तर हामी सानो भएर ठुलोको यानि कि हामी प्रजा भएर परमेश्वरको अगाडि यहाँनिर जवान हो तिमीले बुढा अधीनमा बस्छ, एउटाले अर्काको अधीनमा तिमीहरूले सबैले नम्रताको वस्त्रलाई धारण गर, सानो हुने कुरालाई तिमीले धारण गर, स्वीकार गर, एस्केप गर कि म सानो हुँ भनेर स्वीकार गर। उहाँले यो कुरा बताउनु भएको छ। परमेश्वरले तब यहाँ उहाँले भन्नुभएको छ परमेश्वरले अहङ्कारीलाई विरोध गर्नुहुन्छ, घमण्डहरूलाई उहाँले विरोध गर्नुहुन्छ, प्राउड गर्नेलाई उहाँले विरोध गर्नुहुन्छ, तर उहाँले भन्नुभएको छ म नम्रहरूलाई चाहिँ अनुग्रह गर्नुहुन्छ। आमेन भन्नुहोस् न। उहाँले नम्रहरूलाई चाहिँ अनुग्रह गर्नुहुन्छ। तब 6 पदले भन्छ यसै कारण परमेश्वरको शक्तिशाली बाहुलीमा तिमीहरूले आफूलाई विनम्र तुलाऊ, तिमीहरूले आफूलाई सानो तुलाऊ र उहाँले उचित समयमा तिमीहरूलाई सबै भन्नुहोस् त उच्च पार्नुहुनेछ। सबैले भन्नुहोस् त उच्च पार्नुहुनेछ। अब अघि हामीले पढ्यौँ यीशु ख्रीष्टलाई पनि उहाँले उच्च पार्नुभयो, उहाँले होच्याउनु भएर नम्र तुलाउनु भएर सानो बनाउनु। अब यहाँ पनि परमेश्वरको बाहुलीमा हामीले आफूलाई सानो तुलाउँ, नम्र तुलाउँ, सानो बनाऊ। परमेश्वरले हामीलाई उहाँको उचित समयमा हामीलाई उच्च पार्नुहुनेछ, उच्च पार्नुहुने। यसै कारणले गर्दाखेरि परमेश्वरको राज्यमा सबैभन्दा महान चाहिँ आजको एउटै मात्रै शीर्षकले के भन्छ भनेदेखिलाई एउटै मात्रै विषयले जब हामी नम्र हुन्छौँ, सानो हुन्छौँ, हामी परमेश्वरको राज्यमा सबैभन्दा महान हुन्छौँ। हालेलुया, हालेलुया, हालेलुया। यदि तपाईँ वचन सुनेर आशिषित बन्नु भने आउनुहोस् परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनुहोस्। धन्यवाद साथसाथै मनमा ग्रहण गर्नुहोस्। हामी सानो हौँ, नाताले सम्बन्धले ठुलो हुनुहुन्छ, तर पनि हामी सानो हुनु सिक्नुपर्छ। सानो भयो भने हामी प्रभुको राज्यमा ठुलो हुनेछौँ। प्रभुले सबैलाई आशिष गरून्, प्रभुले सबैलाई आशिष गरून्। यदि हजुरहरूको केही जरुरी विषय छ भने राख्नुहोस्, हामी हजुरको निम्ति प्रार्थना गरिदिनेछौँ।